गुरुहरूमा स्वागत गरौँ। सधैँ झैं हामी सनातन वैदिक विवेचनाको जुम पेजमा उपस्थित भइसकेका छौं। सद्गुरुदेवलाई नमस्कार, आत्मदेवलाई नमस्कार, सत्तालाई नमस्कार। नमस्कार। तेज, वायु, आकाश गुरुदेवको छेलिएको छ। पाँचै तत्त्वलाई नमस्कार गर्दै हामी सधैं झैं योग प्राणायाममा अथवा केही चर्चाका विषयहरूमा उपस्थित रहौं। शारीरिक रोगी तथा मानसिक रोगी जो हामी छौं, जम्मा हौं र मौकाको फाइदा उठाउँ। यो त्यसै योगासन भएको छैन, यो त्यसै मनको रोग भगाउने उपचार पनि भएको छैन, भनिएको छैन। आफ्ना लागि राम्रो कुरो, आफ्नै लागि, मेरै लागि राम्रो कुरो भनेर यसरी सुन्नका लागि हामी तत्पर भयौं भने मानसिक रोगी पनि निरोगी बन्छन् र शारीरिक रोगी पनि निरोगी बन्छन्। यसो हुँदाखेरि हामीले दत्तचित्त भएर योग गर्नुपर्छ। योग बिना युक्तको काम भनेको के हो त भनेर भन्दा अरू अन्य कर्म। तर योग आसन भनेर भन्ने बित्तिकै यहाँ आफूसँग जोडिरहने अथवा परमात्मा सत्तासँग जोडिरहने यस्तो यात्रा हुने हुनाले हामी सधैं झैं सुरु गर्छौं। यथा योग्य आसन, हातलाई ज्ञान मुद्रा, आँखा बन्द गर्दै गहिरो लामो सास पुरै भित्र लिने, फोक्सो पुरा फुल्ने गरेर लिने, बिस्तारै बाहिर फ्याँकिदिने, एकछिन बाहिर पनि रोक्ने प्रयत्न गर्ने जसमा फोक्सो खाली होस्। फेरि बिस्तारै भित्र, एकछिन भित्र, सम्पूर्ण भित्रका हाम्रा मानसिक विकार समेत पनि श्वास सँगसँगै बाहिर गइरहेको छ। एकदम म स्वस्थ बनिरहेको छु। बाहिर एकछिन। अब गहिरो सास लिँदै हामी ओमकारको उच्चारण गर्छौं। जुन उच्चारण गर्दाखेरि हामीले जन्मदाखेरि सँगै लिएर आएको, हामीले बनाएको होइन, आफै आफूसँग रहेको वाणी, शब्द, धुन प्रयोग गर्छौं। गहिरो सास लिँदै फेरि
फेरि फेरि अर्को पल्ट गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। येन चेतयते विश्वं विश्वश्चेतयते नयम् तम् एव शरणं यामि सैवस्तु शरणं मम। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षेयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति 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 हरि दुईटे हाथ उठाऊं, दुई हाथ जोड़ेर हत्केला रगड़ाऊं। तातो हत्केला लगेर आँखामा राख्ने, हत्केला भित्र आँखा खोल्ने। एकछिन हत्केलाको तातो आँखामा, यो तातोले आँखालाई पावर दिन्छ, इनर्जी दिन्छ। अब आँखा बन्द गर्दै अनुहार पुरै मालिस गर्ने। एकदम हात हेर्दै आँखा खोल्ने, दुई हात जोड्ने। हे गुरुदेव, हे सद्गुरुदेव, हे अन्तर्यामी, हे हृदयवासी, हे सम्पूर्ण प्राणीलाई बाटो देखाइरहने यस्ता प्रकारका सद्गुरुदेवले मलाई अन्तरयात्रा गराइदिबक्स्नु भएको छ। अन्तरयात्रा गराइदिबक्स्नु, भित्र स्थिर गरिदिबक्स्नु, आफूभित्र केन्द्रित गरिदिबक्स्नुहोस्, योगा सिकाइदिबक्स्नुहोस्। यसरी प्रार्थना गर्दै हामी गुरुदेवका शरणमा अब हामी सधैं झैं पूर्ण व्यायामका लागि उठौं।
पाद चालनासन तेस्रो घुँडाले छाती छुने, छुँदै उफ्रिने, कम्मर हातमा राख्ने, हातमा कम्मरमा हात राख्ने अनि घुँडाले छाती छुने। अस्तु, अब अर्ध बैठक। अर्ध बैठक बस्ने त्यसलाई एकदम पेल्नु पर्नेछ। आफू बनिरहनु होला नि, जुन काम गरिन्छ आफू बनिरहने, आफू नछोड्ने। म यो काम गर्दैछु भनेर त्यहाँ त्यो शरीरलाई हेर्ने, आफ्नो बुद्धिसँग। अलि नवराजी अलि अगाडि बढ्नुस्, तपाईको शरीर आदि मात्र देखिएको छ। ल कम्मरमा हात राखेर आदि बस्ने, कम्मरमा हात राखेर। अब त्यही नै पाद जानुभृतासन गर्ने। जानुभृतासन, घुँडामा हात राखौं, हल्का निहुरौं। अब घुँडा घुमाऊ बिस्तारैसँगले। हतार भयो है, हतार भयो है, हतार होइन, छिटो गर्नु परेको छैन, जाति चाहिँ हुनु पर्यो। ठिक, अहिले ठिक, एकदम। एक फनको घुम्दाखेरि 2 गायत्री सक्ने समय लगाउनु पर्छ। अब उल्टो पनि घुम्ने, उल्टो। अब भित्र बाहिर। दुई, 3, 4, 5। अब बाहिर भित्र 1, 2, 3, 4, 5। ल, अब यति भइसकेपछि हामी कोडासन गरौँ। यहाँनिर कटिवृत्तासन गर्नुहुन्थ्यो, शिक्षा कोडासन। आफूले अब कोडासन गर्ने, हल्का गोडा फार्ने, दाहिने हातले दाहिने गोडाको कुर्कुच्चो छुन प्रयत्न गर्ने, गोलीगाँठो छुन प्रयत्न गर्ने, देब्रे हात पुरै माथि उठाउने, पुरै माथि अगाडि जाओ शिरसँगै यसरी। नवराजीको माथि गएको हात अझै झुकेको छैन। अर्कोपट्टि, अर्कोपट्टि। एकदम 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 दुईटै घुँडा तन्काउने, तनक्क बनाएर प्रयत्न गर्ने। अर्कोपट्टि। अनि फेरि अर्कोपट्टि। अब त्रिकोणासन।
अलि मुन्टो झुक्छ होला, झुक्छ भने मुन्टो झुकाउने तल। ठीक, अब अलिक केही छिटो। यो विपरीत गालाले विपरीत घुँडो छुनु पर्ने हुन्छ यसरी निहुर्दाखेरि। ठिक, प्रयत्न गर्ने, छुन खोज्ने, छुँदैन भने पनि छुन खोज्ने, यो शरीरलाई हामीले काम लाउनु छ। अब हामी गोडा जोड्छौं। यहाँनिर अलिकति कटिवृत्तासन गरौँ कि भने जस्तो लागेको छ। उल्टा, त्यति बेला भइजान्छ उल्टा। बस, अब ऊर्ध्व ताड़ासन। एकदम कम्मर पुरै तन्काउनु होला आफ्नो शरीरका अनुसार। पन्जाको सहाराले टेक्ने तल, हातलाई माथि, सासलाई पुरा भर्दै, फेरि सास फ्याँक्दै, गोडालाई तल टेक्दै, हातलाई थाप्ला माथि, फेरि सास लिँदै माथि। एवं प्रकारले पुरै कम्मर तन्काउने, रिडको हड्डी पुरै तन्क्योस्। अब पिटी खेल्ने। 2 1 2 1 2 1 2 1 2 1 2। अब पूर्ण पिटी, पुरै हातलाई माथि, माथि माथि माथि, हातलाई माथि, हातलाई माथि, माथि गएन भने जति जान्छ त्यति। है, नवराज जी को भइरहेको छैन। ल अब ट्विस्टिङ गर्ने त्यही नै। उफ्रिँदै दाहिने बायाँ हातलाई बटार्ने, कम्मर बटार्ने। मजाले हात यतातिर, मुन्टो अर्कातिर, कम्मर यसरी कम्मर मर्काउने। बस, विश्राम। अब हामी सूर्य नमस्कार गर्छौं। नमस्कार। हस्त उत्तानासन, हस्त पादासन। अलि अगाडि अगाडि अगाडि, नवराज जी अगाडि बढ्नुस्, अझै अगाडि बढ्नुस्, अझै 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 अगाडि बढ्नुस्। त्यो तपाईँ पछाडि देखिँदै देखिँदैन अनि। हस्त पादासन, अनि फेरि अश्व सञ्चालन आसन, देब्रे गोडो पछाडि राखेर माथि हेर्ने, अगाडि गोडो झुकाउने, घुँडो। अब फेरि पर्वतासन, सास फ्याँक्दै पाँचौं आसन। अब घुँडा टेक्दै सर्वांगासन।
सासलाई सामान्य गर्दै एकछिन आफूलाई पाउँदै अब फेरि भुजङ्गासन गर्ने, प्रत्येक आसनमा आफूलाई पाउनु पर्ने हुन्छ अनि मात्र योगासन भनेर भनिन्छ। आफूलाई पाइएन भने योगासन होइन। सास भर्दै अब हामी फेरि पर्वतासन गर्छौं। त्यही ठाउँमा त्यही त्यो गोडो त्यही नै टेकिएको हुन्छ, हात त्यही नै टेकिएको हुन्छ, वरपर सर्दैन एकदम नै। वरपर सर्यो भने आसन बिग्रियो भनेर भन्नुपर्छ। नमस्कार। सूर्य नमस्कार के अरे हाम्रो पर्वतासन हुँदैछ। अब अश्व सञ्चालन आसन, देब्रे गोडो अगाडि लगेर, देब्रे गोडो अगाडि, अघि लगेर देब्रे गोडो एकदम आफूलाई पाउँदै पाउँदै। त्यहाँ मलाई कसले साथ दिया छ, म जान्ने मात्रै, त्यहाँ काम गर्नेवाला शरीर छ, शरीरलाई चलाउनेवाला बुद्धि छ, बुद्धिदेखि तपाईँ अलग हुनुहुन्छ, विचारदेखि अलग हुनुहुन्छ। तपाईँ हेरिरहनु भएको छ तिनीहरूलाई, तपाईँ अलग हुनुहुन्छ तब देख्नुहुन्छ, नत्र भनेदेखि देख्ने कुरो थिएन। ल अब फेरि हामी हस्तपादासन गर्छौं। शिर अरु झुकाउने, शिर झुकाउने, शिर। अब पहिले हात उठाएर अनिखेर शिर उठाउने, शरीर उठाउने। हस्त उत्तानासन। नमस्कार। नमस्कार। फेरि नमस्कार। हस्त उत्तानासन। अब फेरि हस्तपादासन। अब दाहिने गोरु पछाडि लाँदै अश्व सञ्चालन आसन। सास लिँदै माथि अनि फेरि देब्रे गोडो पनि पछाडि लगेर पर्वतासन। दाहिने गोडा सँगै लगेर जोड्नु होला। पर्वतासन। अब सर्वाङ्गासन। गोडो सरिगयो नि। सर्वाङ्गासन। अब भुजङ्गासन। थपक्क हातको सहाराले छाती उठाउने। अब फेरि पर्वतासन। त्यो हात जहाँ छ त्यही टेकेर, गोडा जहाँ छ त्यही टेकेर अब पर्वतासन। हात सरो सरो, गोडो पनि सरो सरो। पर्वतासन। अब फेरि अश्व सञ्चालन आसन। दाहिने गोडो अगाडि लाँदै, दाहिने गोडो अगाडि लाँदै अश्व सञ्चालन आसन। अब हस्तपादासन। एकदम आफूलाई पाउँदै, यहाँ हामीलाई साथ दिनेवाला सबै कुरालाई विचार गर्दै गर्दै, कानले हामीलाई साथ दिया छ, शब्द सुनेर सेवा गरिरहेछ। प्रत्येक शरीरले आफूलाई प्राप्त गराइरहेको छ, आफू जानिरहेका छौँ, आफू मजबुत छ, वर्तमान छ। अब हस्त उत्तानासन। सास भर्दै एकदम सँगले होसियारीसँगले म आफूलाई चलाइरहेको छु, आफ्नो शरीर चलाइरहेको छु, शरीरले मलाई प्रमाणित गरिदिइरहेको छ, म बनिरहन पाएको छु। अब नमस्कार। अब अलि छिटो म नम्बर लगाउँछु। 1 नम्बरमा नमस्कार, 2 मा हस्त उत्तानासन, सँगसँगै आफू जोडिनु होला। हस्तपादासन अनि फेरि अश्व सञ्चालन आसन, अश्व सञ्चालन आसन अनि फेरि पर्वतासन। पर्वतासन अनि फेरि सर्वाङ्गासन, भुजङ्गासन, नवराजी त्यो पैतालालाई उता पछाडि पसार्दिनु त। हो ठिक ठिक।
अब फेरि पर्वतासन, अब देब्रेगोड अगाडि लाँदै अश्व सञ्चालनासन, अब फेरि हस्त उत्तान, हस्तपादासन, हस्तपादासन, अब हस्त उत्तानासन, नमस्कार, 1 2 3 4 4 भनेको अश्व सञ्चालन, 5 खै पर्वतासन गरेको त 6 7 8 8 भनेको पर्वतासन, नवराजी पर्वतासन, 9 भनेको अश्व सञ्चालन आसन, दाहिने गोड अगाडि लागेर, अब फेरि 10, अब 10 हस्तपादासन, हस्त उत्तानासन, 11 नमस्कार, 12 फेरि नमस्कार, अनि फेरि हस्तपादासन, हस्त उत्तानासन, ठिक छ, हस्त उत्तानासन, हस्तपादासन, अब अश्व सञ्चालन आसन, बस, अब पर्वतासन, अब सर्वाङ्गासन, यहाँनिर अर्को आसन छ, एकछिन सर्वाङ्गासन, ठिक छ, घुँडा मात्रै टेकेर छाती उठाउँ माथि, छाती माथि उठाउने, ल फेरि पर्वतासन गर्ने, फेरि अश्व सञ्चालन आसन गर्ने, हस्तपादासन गर्ने, हस्त उत्तानासन गर्ने, बस, अब यहाँ एउटा मार्जार आसन भनेर भन्ने छ, मार्जार आसन, फ्याँक्दै सास लिँदै, अब एउटा गोडो उठाएर पछाडि अनि फेरि अगाडि, पछाडि अगाडि, अब त्यस्तै अर्को गोडो उठाउने, ल अब हामी एकछिन भस्त्रिका गर्छौं, 31 भइसकेको छ। दण्ड बैठक, ठिक, एकछिन भस्त्रिका गर्छौं,
आफ्नो बुद्धि परिचालन गर्दै हामीले श्वास प्रश्वास प्रयोग गरिरहेका छौं। बुद्धिलाई प्रयोग गरेको जब विचारले निर्णय गर्यो तब बुद्धिले प्रयोग गर्ने हो। अनि फेरि मनले प्रयोग गर्ने भनेर भनौं। चित्तको चञ्चलताको सहारामा अथवा मूल प्रकृति महत तत्वको सहारामा हामी वासिका गर्दैछौं। स्वाभाविक गतिको श्वासलाई केही परिचालन गर्दैछौं हामी। म यस कामको साक्षी भइरहेको छु। आफू जान्नु तत्व जुन छ त्यो जान्नु तत्वलाई हामीले खोज्नु छ। क्षेत्रज्ञ यसरी जान्नु तत्व अलग, प्राण तत्व अलग, अनि फेरि शरीर तत्व अलग सँग हामी रमाइरहेका छौं। यहाँ सृष्टिको क्रम बडा विचित्र छ। शरीरमा देख्नु, सुन्नु, चाख्नु, बोल्नु अथवा चिसो तातो इत्यादि जो इन्द्रियहरू छन्, हामी कालिँदै उनीहरुका पछि लाग्नाले यो काली उनीहरु आफ्नो काम गरिरहन्छ। कानले सुनिरहन्छ, नाकले सुँगिरहन्छ, आँखाले देख्ने काम देखिरहन्छ। तर आफू त साक्षी हो नि त। साक्षी भनेको वर्तमानमा हुन्छ, न त भूतको साक्षी हुन्छ न त भविष्यको साक्षी। एकदम निकट वर्तमान। यसरी वर्तमानलाई प्राप्त गर्ने हो हाम्रो काम। आफू वर्तमान, आफू निरन्तर, आफू कहिल्यै परिवर्तन नहुने वाला, न त ठूलो हुन्छ न त सानो हुन्छ। न त यो जान्नु तत्वको उमेर नै पुगेको हुन्छ, न त यो तरुण नै हुन्छ, न त वयस्क हुन्छ, न त बालक, न त वृद्ध। एक रस, एकदम एक रस जान्नु तत्व। विश्राम। अब अलिकति मात्रै थोरै कपालभाति। बस अब त्रिबन्ध साहिबको बाह्य
अब यति आज मर्कटासन गर्नु छ हामीले हेर्नु होला म गर्ने हजुर हेर्ने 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 है चटपटाउनु परेन हेर्ने मात्रै यो हातलाई यसरी फैलाउने अथवा यसरी अनुसार सिरानी लाउन पनि सक्छौँ हामी गोडालाई मैले यसरी खुम्चाइरहेको छु अब सास फ्याक्दै घोडालाई यसरी बायाँ साइडमा सुताइदिएँ मैले तर मेरो मुख चाहिँ दाहिने कुइले हेरिरहेको छ दाहिने हात तर्फ हेरिरहेको अथवा मैले हात फैलाएँ दाहिने तर्फ हेर्दैछु अब त्यसै अर्कापट्टि फर्किएँ यसलाई भनिन्छ मर्कटासन 1 क अब तीन गोडा फारौँ गोडा फारेर देखिन्छ होला गोडा फारेको गोडा फार्ने एउटा घोडो अर्काको पैतालामा ऐसे जस्तो दाहिने बायाँ गर्ने सास फ्याक्दै ठिक एउटाको पैताला